त ส่วนที่เด็กที่เรามีชาปะก็ดมบักมาช่วงนั้นคดีนักการีชาปะก็ดมบักมาอยู่ท่าดุขัดกัดหน้ากัดก็ที่ว่าสิจัลคุยด้วยล่ะจูชาปะก็ดมบักมาเดี๋ยวเราก็จะประสบบาสก็ได้อนุบายก็ที่ว่าว่าคู่อยู่ท่าดุขัดกัดหน้าบายก็ที่ว่าอุกต์กัดหน้าก็บิชมาอันเล็บบีบีนวิดีโอดูต่อไปที่มาส์พัสดุกระดิษฐ์ใช้กับช่วงนั้นอาจจะปนิยามีช่วยกัดหน้าส่งสมบัติต่อไปถ้าทุลบัวส่งคู่ด้วยกันนयो घटनाको विषयमा लिएर विभिन्न भिडियोहरु तपाईहरुसँग पनि हामीले गरिसकेका छौ हैन अब आज सामानहरु लिएर आउनु भएको छ यो बीचमा पनि केही घटनाहरु भयो भन्ने सुनियो यस विषयमा बताइदिनुस् सर यसमा चाहिँ के भयो भने हामी त्यो जुन सामान लिन भनेर गयौ गइसकेपछि सामान लिन गयो सामानहरु हेर्यो भेला गरियो त्यहाँको फोहोरहरु सफा गर्दिनु भन्नुभयो घरबेटीले सफा गरियो अन्तिममा यो रुममा को चाहिँ यो केटीको गार्जन भएर रुममा राखियो त को छ त गार्जन भन्दाखेरि घरबेटीबाले भन्नुभयो तीन पुस्ते कागज गरेको छ यो गार्जन एकजना यामास्तिर भाइ बस्नुभएको छ भन्नुभयो उहाँलाई हामीले बोलायौँ बोलाइसकेपछि उहाँ आउनुभयो उहाँ आइसकेपछि एकजना कुन भाइको उहाँले नै चिन्नुभएको होला हामीले चिन्यौँ बाइकमा आउनुभयो बाइकमा आइसकेपछि त्यो तलामाथि जुन सिजरको कोठामा चढियो चढिसकेपछि उहाँलाई हामीले सोध्न थाल्यौँ सोधिसकेपछि उहाँले के भन्नुभयो भने म गार्जन भएर गरेको हो मैले अब कोठा राखिदिएको हो भन्नुभयो अनि हामीलाई किन तपाईँले जानकारी गराउनु भएन यत्रो हुँदा पनि भनेर भनियो त्यसो भन्दै भन्दै जाँदाखेरि अनि उसँग आउने त्यो दाइले चाहिँ यति धम्क्याउनु भयो कि ज्यानको नै धम्की दिनुभयो क्या त्यहाँनिर चाहिँ हामीलाई अब धम्की दिइसकेपछि मैले सोचेँ किन तपाईँ त्यसो भन्नुहुन्छ केही कुरा गर्नु छ तपाईँले भने यहीँ आएर गर्नुहोस् न यति मार्क्समा किन तल आउनुपर्ने भन्दाखेरि उहाँ चाहिँ भुइँमा ओर्लिनु भयो भुइँमा ओर्लिसकेपछि हामीले लगेको गाडीको नम्बर उहाँले टिपेर अनि उहाँको गाडी अर्को साथीलाई फोन गरियो फोन गरेपछि म हेरिरहेको छु अर्को साथी चाहिँ गाडी लिएर आयो जुन साथीले ल्याएको गाडी चाहिँ उहाँले चढेर दक्षिणतर्फ जानुभयो साथी चाहिँ उत्तरतर्फ गयो ऊ पहिला लिएर आएको गाडी लिएर साथी उत्तरतर्फ लाग्यो त्यहाँबाट हामीलाई शङ्का भयो हेर्नुहोस् जस्तो यो घटनासँग सम्बन्धित रहेर अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ र सिजलको प्रेमी भनेर चिनिने एकजना युवालाई पनि प्रहरीले नियन्त्रणमा गरेर अनुसन्धान थालिरहेको अवस्थामा अहिले विभिन्न व्यक्तिहरूले चाहिँ यसरी धाक धम्की दिने कुराहरू पनि आइरहेको कुरा हामीले सुनिरहेछौँ होइन त्यो विषयमा शान्ति सुरक्षाको पत्याभूति गराउन प्रहरी प्रशासनले कस्तो भूमिका खेल्नु पर्यो भन्ने तपाईँलाई माग छ यो विषयमा त्यही भएर मैले प्रशासनमा फोन गरेँ सर हामीलाई यस्तो पुनः धम्की आयो तपाईँहरू आइदिनु पर्यो यस्तो यसो यो यसरी हामीलाई चाहिँ धम्की आएको कारणले अब ज्यानकै धम्की आइसकेको छ भन्दाखेरि उहाँहरू आउनुभयो उपस्थित हुनुभयो तत्कालीन त्यस पछाडि उपस्थित भएर सोधखोज गर्नुभयो उहाँले बहिन कस्तो कस्तो गर्नुभयो उहाँलाई नियन्त्रणमा राख्नुभएको छ उहाँहरूले त्यस पछाडि अब हामीलाई भन्नुभयो सरले लु तपाईँहरू सामान लिएर जानु भनेर हामी चाहिँ हिँड्यो त्यस पछाडि त्यही दाइले चाहिँ त्यही अहिले जुन उहाँ प्रहरी प्रशासनसँग हुनुहुन्छ उहाँको साथीले चाहिँ हामीलाई फलोअप गर्दै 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 पछाडि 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 आमचोकसम्म आइयो फेरि मैले बिचबाटमा आएर सर हामीलाई यस्तो यस्तो आकरण भयो यसरी हामीलाई फलोअप गरिरहेको छ तपाईँले अघि बाइकको चाहिँ नम्बर हेर्नु भन्नुभएको थियो बाइकको नम्बर प्लेटै छैन हामीलाई उहाँ दमक चोकदेखि शान्ति चोकसम्म फलोअप गर्दै आइयो र हामीलाई डर लाग्यो डर लागेपछि हामीले हिमाबीमासतिर गाडी राख्यो राखेर उहाँहरूलाई फोन गर्दा तपाईँहरू त्यहाँ बस्दै गर्नुहोस् हामी आयौँ भन्नुभयो र मिडियाकर्मीहरू पनि एकछिन पछाडि त्यहाँ आउनुभयो आइसकेपछि ऊ चाहिँ फरार अगाडि अगाडि लागिहाल्यो अनि हाम्रो ट्र्याक्टरको साउ पनि त्यहीँ हुनुहुँदो रहेछ उहाँलाई पनि हामीले सुनाइयो यस्तो यस्तो भयो भाइ हामीलाई चाहिँ र गाडी यहाँ राखेको छ भन्दा को कहाँ हो भनेर निस्किनुभयो उहाँहरू निस्किँदाखेरि ऊ अगाडि अलिकति अगाडि गइसकेको थियो र हामीलाई धेरै डर भएको हुँदाखेरि मैले प्रशासनमा पनि जानकारी गराएको छु उहाँ जुन अहिले हामीले त्यो विरुद्ध त्यो दाई जुन सिजललाई राखेको छ उसले चाहिँ म काका हुँ अथवा बडा हुँ भनेर कागज गरेको छ त्यो दाइमाथि चाहिँ हामीलाई शङ्का भयो क्या जस्तो अभिभावक भनेर जो बस्नु भयो उहाँमाथि पनि तपाईँको शङ्का अब चाहिँ शङ्का भयो नि त यो घटनाले गर्दा शङ्का भयो भने आएर धम्क्याउने अनि फेरि फलो गर्दै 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 दमकदेखि आमचोकसम्म करस हुँदै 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 हामीले मात्रै त्यही छैन ड्राइभर पनि छ हामी तिन चारजना पनि छौँ क्या त्यति गर्दै गर्दै आयो गाडीको नम्बर प्लेट खोलेको छ
जस्तो अब यो घटना आज एउटा तपाईहरु माथि नै शान्ति सुरक्षाको पत्याउती भएन हैन अहिले प्रहरीहरुलाई चाहिँ तपाईले के भन्नुहुन्छ यो विषयमा यसमा के भनेको छु भने मैले उहाँहरुलाई अहिले यहाँ घरमा आएर पनि जानकारी गराए तपाई भोलि आउनुहोस् यसको छानबिन गरौँला भन्नुभएको छ क्या उहाँहरुले जस्तो यो घटना चाहिँ लागु औषधसँग सम्बन्धित सम्बन्धितै छ कारणले गर्दाखेरि चाहिँ धेरै जनाको सम्बन्ध हुने पनि देखिन्छ धेरै जना छन् धेरै जना जस्तो यो घटनालाई चाहिँ त्यतिकै डिसमिस पार्नु भन्दा पनि एकै व्यक्तिले हत्या गरेको वा बलात्कारपछि हत्या गरेको भन्नु भन्दा पनि यसका छिटाहरू धेरै छन् यसका धेरै अनुसन्धान चाहिँ बढाउनु पर्छ किनभने आज हामी त्यहाँ सामान लिन गयो हामीलाई त्यहाँ आएर धम्क्याइयो क्या अब हामी त हिजो अस्तिकै दिन सहमति भएर प्रशासन पनि घरभेटी पनि बसेर हामी सहमति भएर गएको हो तर अब त्यहाँनिर किन त्यसरी राखियो त जानकारी भएन भनेर उहाँलाई सोद्धाखेरि धम्क्याइयो उहाँले के भन्नुभयो त्यो म मान्छे नै चिन्दिनँ त्यो भित्ति हो मसँग आएको त्यसो भन्नुभयो त्यसो भने जो मान्छे चाहिँ तपाईँकोमा जो छोरीको अभिभावक बनेर बस्नुभयो उहाँले होइन उहाँले उहाँ चाहिँ तपाईँहरूको सम्बन्धितै मान्छे हो कि होइन हाम्रो चिन्जान छैन उहाँ पूर्व पश्चिम कहाँको हो हामीलाई चाहिँ थाहा छैन जस्तो परिवारको सदस्य होइन बनावटी अभिभावक हो हामीले चिन्दै नचिनेको उहाँ पश्चिमको कहाँको हुनुहुन्छ कि पूर्वको हुनुहुन्छ हामीलाई थाहा छैन जस्तो समग्र रूपमा यो लामो समय जुन हत्या भएपछि पनि तपाईँहरूले अनुसन्धानको पाटोहरू पनि हेरिराख्नु भएको छ समग्रमा यो घटना के कारण भएको जस्तो लाग्छ अब उहाँले उहाँकै पसल रहेछ खाने पानीपुरी खाने चटपटे खाने कोनि के खाने बस्ने उहाँले नै सबै कुरा मिलाइदिने अनि त्यसमा हामीलाई जानकारी नगर्ने यो त अलिक सखै छ क्या त्यसमा पनि आज धम्कीपूर्ण भयो उहाँ नै चढे जस्तै म बाइक चढेर जान्छु भने मलाई कसैले यो चाहिँ को भन्नु भने म चिन्दिनँ त्यो भित्ति हो भन्दा कोही मान्छ त्यस्तो पनि हुन्छ कहीँ कसैको बाइक चढेर जान्छ भने नचिनेको मान्छेसँग अहिले बाइक चढिन्छ उहाँले सिधै भन्नुभयो भित्ति हो भनेर हामीले मात्रै सुनेको होइन त्यहाँ घरबेटी बाहिरहरू पनि धेरै हुनुहुन्छ मियरको श्रीमती पनि हुनुहुन्छ क्या त्यहाँनिर जस्तो सिजलको चाहिँ जुन अहिले हत्या भएको छ अथवा रहस्यमय तरिकाले मृत्यु भएको थियो अनुसन्धानमा यतिखेर उनका प्रेमी भनिएका व्यक्ति पनि पक्राउ भएका छन् यो घटना समग्र रूपमा चाहिँ कसरी भयो होला के कारणले भयो होला तपाईँले बुझ्नु समग्र रूपमा यो मैले अनुसन्धान गरे अनुसार चाहिँ यो एक्लै त्यही व्यक्तिले मात्रै गरेको छैन त्यही गृहहरू धेरै छन् त्यहाँ गराउने जस्तो बन्दक बनाएर कोठाभित्र पुरा बन्दक बनाएर किरा परेको छ सामानहरूको तरकारीहरूमा किरा छ पुरा त्यो कोठामा गनाएर गइसक्नु छैन त्यो बन्दक नहुनु भने त त्यो फोहोर त भुइँमा त लगिन्छ नि त पशुको त गोबर सोरेर फालिन्छ भने मान्छे त्यस्तो फोहोरमा बस्छ बस्न सक्छ त्यो त पुरै बन्दै चाहिँ हो क्या जस्तो यो घटना एउटा षड्यन्त्रपूर्वक नियोजित रूपमा गरेर बन्दक बनाएर जस्तो डेढ दुई महिनादेखि चाहिँ उहाँलाई बन्दक बनाएको जस्तो कोठामा पुग्दा तपाईँले हजुर त्यस्तो देखियो अनि आज हामीलाई अब त्यति हुँदाहुँदै पनि हामीलाई अब ज्यान मार्ने धम्की नै भयो क्या किनभने त्यसरी फलो गर्दै गर्दै आएपछि त हामी त डरायौँ डराइसकेपछि हामीले गाडी रोक्यौँ हिमाविको अगाडि अब त्यो मान्छेले दमकमा ठ्याक्कै हामी जुन हामी सामान लोड गरेर हिँड्यौँ मासतिर चोकमा आउँदाखेरि चाहिँ ठ्याक्कै ऊ अलिकति परतिर पुग्दा ठ्याक्कै अगाडि लाग्यो गाडीको नम्बर हेरिओरी हामीले अघि नै मान्छे देखेको थियो हामीले स्पष्ट चिनिरहेछौँ ऊ सिधै गयो हामी चाहिँ ठाडो आयौँ जो मान्छेले दिउँसो धम्की दियो त्यही मान्छेले हजुर त्यही मान्छे त्यही मान्छेले फलो गर्यो त्यहाँबाट हामी चाहिँ ऊ बजारतिर पस्यौँ हामी चाहिँ उँभो आयौँ ठ्याक्कै मासतिर आउँदा फुत्तै निस्क्यो क्या मान्छे त्यहाँमाथि नम्बर प्लेट पनि त्यहाँमाथि अनि सरले अघि भन्नुभएको थियो त्यो गाडीको नम्बर तपाईँलाई थाहा छ भन्नुभयो अब गाडीको नम्बर त त्यतिखेर याद गरिएन त्यस्तो हुन्छ भन्ने पनि हामीलाई भएन अहिले मलाई चाहिँ याद भइरहेको थियो कि सरले यसो भन्नुभएको थियो मान्छे यही हो भनेर हेर्दाखेरि दुईजना छन् ठ्याक्कै त्यो अहिले उहाँ र जुन त्यो हाम्रो सिजललाई राखेको छ नि त्यो रुम दाइले गरेर रुम हर्क बस्नेत हर्क बस्नेत उहाँ जस्तै मान्छे छ क्या एउटा पछाडि बस्ने अनि यसो मैले चाहिँ पहिला हामीलाई मारे नि मारोस् नम्बर प्लेट हेरेर फोन गरौँ त भनेर नम्बर प्लेट हेर्दा नम्बर प्लेटै छैन अनि छैन अनि हतार हतार मैले चाहिँ प्रशासनलाई सर नम्बर प्लेट छैन हामीलाई चाहिँ के हो अब सुरक्षा दिनु पर्यो भन्दाखेरि उहाँहरूले तपाईँहरू त्यहीँ बस्नु हामी आउँछौँ चाहिँ भन्नुभएको थियो आउनु पनि भयो त्यहाँसम्म र उहाँहरू त्यहाँ आएपछि तपाईँहरूलाई केही साह्रो पर्यो भने 10 मिनटमा हामी आइपुग्छौँ कल गरिहाल्नु है यही नम्बर सुरक्षित राखेर भन्नुभयो जस्तो अब यो घटना लागु औषधसँग जोडिएका कारणले पनि होइन धेरैजना अहिले तपाईँहरूमाथि पनि यो असुरक्षित बन्नु हजुर असुरक्षितै बनियो अब त्यत्रो धम्की भयो स्पष्ट त्यही बस्ने त्यही दाइले हर्क बस्नेतले स्पष्ट भन्नुहुन्छ कि मैले चिनेकै छैन त्यो भित्ति हो त्यही गाडीमा आउनुहुन्छ चिनेको छैन भन्नुहुन्छ भित्ति हो भन्नुहुन्छ अनि के गर्नु
हुनुहुन्छ अब जस्तो कानुनी प्रक्रिया त हत्यासँग सम्बन्धित अगाडि बढिरहेको छ अब यो तपाईँहरूलाई यसरी बाटो छेकेरै जुन गतिविधि भइरहेको छ यो विषयमा चाहिँ के भन्नुहुन्छ त अब यो विषयमा के भन्नु प्रक्रियाको जस्तै तपाईँको भोलि अब हामीलाई उहाँ प्रशासन कार्यालय जान पनि डर भइरहेको छ उसले त हामीलाई चिनेको छ उसले चिनेको छ गाडी नम्बर थाहा छ भोलि बाटोमा जाँदा जाँदै त्यहाँ प्रशासन कार्यालयमा जाँदा जाँदै उसले बिचमा हामीलाई फलो गरेर भेट्यो भने मार्न पनि सक्छ क्या किनभने नभएदेखि उहाँ दमकदेखि फलो गर्दै यता त आउँदैन नि त मान्छे नम्बर प्लेट छैन गाडीमा जस्तो यो घटनासँग सम्बन्धित रहेरै तपाईँहरूलाई फेरि पनि हजुर फेरि बाटो छेक्ने हजुर किनभने अब हाम्रो भेद खुल्छ यो मान्छेलाई चाहिँ अब कसरी बसियो हामी जान्दैनौँ तपाईँ के का आधारले गार्जन हुनुभयो भनेर हामीले चेप्न थालेपछि अब हाम्रो भेद खुल्छ अब यसले पनि पक्राउ खाने रहेछ भनेर उहाँले धम्क्याएको चाहिँ हो क्या हामीलाई भनेपछि यो घटनासँग सम्बन्धित रहेर लागु पदार्थ दुर्व्यसनमा फँसेका ठुलो जालै सक्रिय हजुर सक्रिय ठुलो जालै छ जस्तो त्यो कोठामा हेर्दाखेरि पनि त्यो एउटा लागु पदार्थ चाहिँ एउटा त्यहाँनिर अड्डा जस्तो पनि अड्डा जस्तो पनि देखियो र त्यो अड्डै पनि बनाइएको रहेछ किनभने सुईहरू सबै प्रशासनहरूले पनि देख्नुभएको छ अब हामीले ढाँट त ढाँटिँदैन त्यहाँ छिमेकीहरूले पनि गएर हेर्नुभएको छ आज त झन् मजाले अब मेयरको श्रीमती पनि आउनुभएको छ अब सबैले हेर्नुभएको छ घर धनी हजुरबालाई मात्रै देखेको थियौँ हामीले उहाँको बुहारी पनि आउनुभएको छ आज त उहाँले पनि अब हेर्नुभएको छ के हो भनेर अब हामी कुराकानीको अन्त्यमा छौँ अन्त्यमा के भन्न चाहन्छु अन्त्यमा म के भन्छु भने जसरी पनि अपराधीलाई नछोडियोस् सशक्त कारवाही होस् मेरो भनाइ यही हो।